टिएनटी विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश बस्याल। आज हामी एउटा सहयोगको याचनासहित यहाँहरूमा आज उपस्थित भएका छौँ। दोलखा चरीकोट स्थायी घर भएकी र हाल काठमाडौँको मनमैजुमा बस्दै आएकी 5 वर्षकी उर्वशी केसी यतिखेर ब्लड क्यान्सरबाट पीडित हुनुहुन्छ र उहाँको हाल काठमाडौँको कान्ति बाल अस्पतालमा उपचार भइरहेको छ। आर्थिक अवस्था कमजोर भएका कारण उहाँको परिवारले उहाँको उपचारलाई अगाडि बढाउन सकिरहनु भएको छैन र सबैसँग सहयोगको याचना गर्नुभएको छ र यतिखेर उहाँको उपचार कसरी भइरहेको छ यसै विषयमा तपाईँहरूसँग हामीले तपाईँहरूलाई जानकारी गराउनका लागि उर्वशी केसीकी आमा हुनुहुन्छ उर्मिला केसीलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। यहाँलाई स्वागत छ। नमस्ते। हजुर, नानीको 5 वर्षको उमेरमा नै क्यान्सर देखा पर्यो, कसरी थाहा पाउनुभयो यहाँहरूले? सुरुमा त मैले इसानमा लगेँ, इसानमा लाँदाखेरि केही पनि भएन भन्नुभयो उहाँ। मैले 2-3 चोटिसम्म लगेँ, त्यहाँ केही देखा परेन। अनि पछि फेरि विनायकमा लगेपछि कान्तिमा लैजानु भन्नुभयो त्यहाँ चाहिँ, अनि मैले कान्ति लगेपछि थाहा भयो। हजुर, पहिला कस्तो लक्षणहरू केही देखेर तपाईँले लानुभएको थियो कि? लक्षण त पेट फुल्या थियो, निलडाम, अनि नाकबाट हल्का सिँगा नआउने, त्यही हो, खोकी लाग्ने, सुक्खा खोकी। त्यसपछि तपाईँहरूले सुरुमा कहाँ लानुभयो? सुरुमा इसानमा लगेको, इसान अस्पतालमा। हजुर, त्यहाँ लाँदा अह केही थाहा भएन। औषधि चलाउनु भएको थियो इसानबाट कि फेरि इसानले चाहिँ कान्तिमा रिफर गर्नुभयो? इसानले रिफर गर्नु भएन, इसानमा नभएपछि अनि फेरि म विनायकमा लगेँ, विनायकबाट चाहिँ कान्तिमा रिफर गर्नुभएको। सुरुमा डक्टरहरूले चाहिँ के भन्नुभएको थियो, सुरुमै क्यान्सर नै हो भनेर भन्नुभयो कि के भन्नुभयो? सुरुमै क्यान्सर हो भन्नुभएन, बन म्यारो गर्नुभयो, अनि त्यो आइटी गरेर टिचिङ लगाएपछि टिचिङबाट चाहिँ क्यान्सर भनेर भन्नुभयो। तपाईँहरू चाहिँ के गर्नुहुन्थ्यो, जुन बच्चाको उपचार त एउटा पाटो भयो, त्योभन्दा अगाडि आफ्नो दैनिकी चाहिँ कसरी चलाइरहनु भएको थियो? दैनिकै उहाँको बाबाले सिगरेट गार्ड गर्नुहुन्थ्यो, छोरीको बाबाले, अनिखेरि म चाहिँ चिया पसल थियो, सानो चिया पसल थियो। चिया पसल अहिले चाहिँ बेच्नु भयो भन्ने सुनेको थिएँ? बेचेको हो अस्ति। खास चिया पसल नै बेच्नुपर्ने अवस्था चाहिँ कसरी आयो? अब पैसा नपुगेपछि बेच्न परिहाल्यो नि, पैसा छैन, चिया पसल बेच्यो, गाउँबाट भूकम्प पीडितको पैसा नै आएको थियो, त्यो पनि त्यसमै खर्च भयो, घर बनाएको छैन, घर सबैको घर बनिसक्यो, हामीले बनाएको नि छैन, यसमै उपचार भइरहेछ। नरिनुहोस्, हामीलाई धेरै दर्शकहरूले हेरिरहनु भएको छ र पक्कै पनि जुन आर्थिक अवस्था कमजोर भएर तपाईँहरू यसरी याचना गरिरहनु भएको छ, केही सहयोगी मनले तपाईँहरूलाई पक्कै पनि सहयोग गर्नुहुनेछ। एकदम ढुक्कसँग तपाईँको कुराहरू राख्नुहोला, के गर्दै हुनुहुन्छ अथवा तपाईँसँग चाहिँ कति खर्च भयो भनिदिनु भयो भने सबै सहयोगी मनको मनले चाहिँ तपाईँहरूलाई सहयोग गर्नुहुन्छ भन्ने हामी अपेक्षा गरेका छौँ। यदि तपाईँहरूले पनि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीले स्क्रिनको तलपट्टि उहाँलाई सहयोग गर्ने माध्यम राखेका छौँ, ब्याङ्क एकाउन्ट नम्बर राखेका छौँ, त्यसमा तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। म थप कुराकानीलाई फेरि जोड्छु र बच्चाको लाई चाहिँ कति भयो यति यो देखा परेको? देखा परेको फागुन महिनामा, फागुन चैत वैशाख जेठ असार, 5 महिना जति भयो। हजुर, 6 महिना लाग्यो होला होइन? हजुर। र कति जति खर्च लाग्यो यो 6 महिनाको बिचमा? 5-6 लाख भइसक्यो, रोग पत्ता लाग्दै 1.5-2 लाख सिधेको, 5-6 लाख भयो, 5-6 लाख भयो खर्च। अब तपाईँहरूसँग केही त्यस्तो गाउँमा त्यो सम्पत्तिहरू कति छ? सम्पत्ति छैन, खासै छैन। अहिले चाहिँ नानीको बुवाले पनि जागिर छोड्नु भएको हो? छोड्नु भएको नि, छोड्नु, हस्पिटल लया लया गर्नुपर्छ, अहिले नि किमा चढाइरहनु पर्छ, छैन, जागिर छैन। अवस्था चाहिँ कस्तो छ अहिले नानी बोल्ने यताउति? नानीको त सुधार भइरहेछ अहिले। डक्टरहरूले चाहिँ के भन्नुभएको छ तपाईँहरूलाई? डक्टरहरूले त 2-3 वर्ष उपचार गर्नुपर्छ, ठिक हुन्छ भन्नुभएको छ। फर्स्ट स्टेज होइन, फर्स्ट स्टेज ब्लड क्यान्सरको फर्स्ट स्टेज। हजुर, 27% भएको छ भन्नुभएको थियो। अनि तपाईँहरूलाई थाहा छ कि छैन, सरकारले चाहिँ जो क्यान्सर रोग लागेकाहरूलाई पनि सहयोग गर्छ नि?
त्यो त जम्मा 1 लाख रुपियाँ आउने रहेछ। मैले गाविसमा गएर सिफारिस ल्याएपछि अनि फेरि हस्पिटलबाट 1 लाख बराबरको उपचार हुन्छ अरे। त्यो गर्नुभयो? त्यो कार्डबाट नि अलिअलि भइरहेछ। कार्डबाट गर्दाखेरि औषधि पाउँदो रहन्छ, बाहिर खोज्नुपर्छ कति धेरै। भनेपछि त्यो ठ्याक्कै तपाईँहरूलाई दिएको अनुदानबाट चाहिँ औषधि पाउन पनि गाह्रो पर्यो? गाह्रो पर्छ, त्यो कार्डबाट मिल्दैन त्यति, खोज्नुपर्छ बाहिर। अझै कति जति पैसा लाग्छ भन्नुभएको छ? पैसा त अब गाह्रो भएर किमो चढाएर गाह्रो भएर आइसियुमा राख्न परेन भने चाहिँ ठिकै 12-15 लाखले पुग्छ, होइन भने त बढी लाग्छ भन्नुहुन्छ नि। 12-15 लाख रुपियाँ यदि तपाईँसँग भयो भने नानीको उपचार सम्भव छ र उहाँ चाहिँ निको हुनुहुन्छ, यो भन्नुभएको छ? हजुर। अझै 12-13 लाख जति चाहियो? हजुर। आदरणीय दर्शक मेरो, यस्तो पीडा छ, मानिसले आर्थिक अवस्था कमजोर हुँदा यति धेरै समस्या झेल्नु परेको छ ताकि आफ्नो जीवन नै पैसामा, यसरी पैसा अपुगका कारण 5 वर्षको बालिकाले सहयोगको याचना गरिरहनु भएको छ। तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँको सानो सहयोगले पक्कै पनि ती बालिकाको जीवन बाँच्न सक्छ। यदि तपाईँले पनि सहयोग गर्न चाहनुहुन्छ भने उर्मिला केसीको ब्याङ्क एकाउन्ट नम्बर रहेको छ, जो उहाँ आज हामीसँग कुरा गर्दै हुनुहुन्छ, उर्वशीको मम्मी उर्मिला केसीको बैङ्क खातामा तपाईँले सकेको रकम सहयोग गरिदिनुहोला, यो मेरो आग्रह छ। र ग्लोबल आइएमई ब्याङ्क मनमैजु काठमाडौँको शाखामा उहाँको एकाउन्ट रहेको छ, र म खाता नम्बर भन्न पनि चाहन्छु, 8070100100095 तपाईँले डिपोजिट गरिदिनुहोला, यो मेरो आग्रह रहेको छ। साथै बालिकाको बारेमा थप केही कुरा बुझ्नु छ, अवस्थाको बारेमा केही कुरा बुझ्नु छ, तपाईँ भेट्नै चाहनुहुन्छ भने तपाईँलाई उर्मिला केसी, जो बालिकाको मम्मी हुनुहुन्छ, उहाँको मोबाइल नम्बर रहेको छ 98664013 58। फेरि एकचोटि भन्न चाहन्छु, 98664013 58। रोगले कसलाई पनि धनी गरिब, राम्रो नराम्रो केही पनि भन्दैन, तपाईँ हामी सबैलाई लाग्न सक्छ। आज अर्कोलाई परेको बेलामा हामीले सहयोग गऱ्यौँ भने भोलि हामीलाई पर्दा पनि पक्कै सहयोग पाइन्छ, त्यसकारण तपाईँहरूले सहयोग गरिदिनुहोला, यो मेरो आग्रह रहेको छ। फेरि थोरै कुराकानी जोड्छु, अहिले केही व्यक्तिहरूले सहयोग गर्नुभएको छ कि छैन तपाईँहरूले? सहयोग भएको छ अलिअलि, स्कुलबाट, नानीको स्कुलबाट 40,000, अनि एउटा नारायण तामाङ भाइले कुवेतबाट एकचोटि 25,000, एकचोटि 38,000 पठाउनु भएको थियो, अनि दुईजना आन्टीहरूले यता कता क्षेत्र पार्टीबाट आएर 40,000 चेक दिनुभयो, अनि एउटा भाइले स्वयम्भूबाट 20,000 ल्याएर दिनुभएको थियो। त्यति हो हजुर, ती सहयोगी मनहरूलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीलाई प्राप्त भएको छ द नेपाल टप .com का प्रधान सम्पादक अमरेशकान्त झाले तपाईँको लागि सानो सहयोग पठाउनु भएको छ, र उहाँले माछापुच्छ्रे ब्याङ्कको आज हामीलाई चेक हस्तान्तरण गर्नुभएको छ, तपाईँको नाममा, उर्मिला केसीको नाममा 5,000 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ, यो तपाईँलाई मैले हस्तान्तरण गर्न चाहन्छु। र यस्तै सहयोगी मनहरूको अपेक्षा उहाँले गर्नुभएको छ ताकि 5 वर्षीय बालिका, जो यतिखेर मृत्युसँग लड्दै हुनुहुन्छ, ब्लड क्यान्सरसँग लड्दै हुनुहुन्छ, उहाँले सहयोगको अपेक्षा गर्नुभएको छ। यदि तपाईँको सहयोग भयो भने उहाँले आफ्नो जीवन पाउनुहुनेछ, नयाँ जीवन पाउनुहुनेछ। अन्त्यमा हामीलाई धेरै दर्शकहरूले देश तथा विदेशमा बसेर हेरिरहनु भएको छ हाम्रो कुराकानी, ती दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ? अब के भन्ने, देश विदेश बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले मेरो छोरीको लागि सानो ठुलो सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। हुन्छ।